राधा काला सिमी कहीं कहीं तिमी कहाँ कहाँ म कहाँ कहाँ क्या माया लाउनु थौ तिमी ठीक छ Yeah.
आज से साली माने नरसर सुरपाले ताको मेरे भेट भई गयो ईश्वर रे कृपा कृपाले हां मोदा देसा भारत देसा राधा काला सिमी कइ कइ तिमे काका म काका के माया लाम त तिमी हे नमो को भाउने गोडो दुई एउटा भाउने भाउने हो म जो आइ भेटे मैले खुब सरका लाउने हो यसरी एक घर नाचि छ हर मलाई माया के नाउ त म घर कान्दी छ घर रहिए धाना खाटमै तुम रह कहाँ बन्नी मेरो घर बाटमै आफ मते लाले गडा मेरे ना मेरे ना काँती घर छ कति मान्छको मैले पनि चिनेन आलो आलो भूखै छ भूखै छ को आलो भूखै छ गो तिन गते बिमिना भाषा म बुझ्दैन म भए कि जम्ला बाह्रजना बरको जम्ली केही पनि नबुन्या पछि पछि इज्जत होला त्यही हो
त्यही त क्या कति इज्जत होला हामीलाई भन्ने गर्नु भयो सामान नभने त्यो कमाइन त सारसागर सुवर्णबारी कहिलेको घो छ मन्दुर डाँडी भाइ चिल्त गइरहेको छ के गर बादला माथि टाढो लागे ढिक नगरेकै मेला गरेर दुखे ढिक बिखा मात्रै त भयो खानेकुरा खानु दुईजनाको भेट भएको आउनबाट जानु जेठी बहिनी धनमाथि कान्ती बहिनी हुन्छ नखाएको फल मात्रै खाए कसो हुन्छ काशीको कन्डल तल नेपाल पशुपति कुटो तर विशेष मेरो खानेन खानेन म यहाँ पराकी जिल्ला यहाँ मस्ती जानेन सल्लो डल्लो सल्लोतिर सागरको दामतिर नहेर्नु झनेरै लाग्दो खाली लामतिर माइनर भुइँसन मेरै बर्खेरी बाँधेन जति माया मान्नु पनि म पनि मान्दैन बाह्रै पार्न बाजपुरी बाह्रै हाल्यो टाँक बाह्रै छन् त्यो टाँक कि लाइन आयो त गइदि ल्याऊ तिमी भाउ टाँकी कम लागि म यहाँ तराई दिए भयो तराई जिल्ला म यहाँ आदम लागि अब म यस